जनता को स्वास्थ्य माथि प्रत्यक्ष रूपमा खेलबाड गर्न अब कसैले पाउने छैन। यतिबेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा बजारभरि अनुगमन टोलीहरू छ्याप छ्यापदी भेटिन सक्छन्। होसियार रहनुहोस्, अखाद्य वस्तु बेच्नु भएको छ भने आजैदेखि बन्द गर्नुहोस्। यतिबेला थापाथली स्थित खाद्य संस्थानमा पनि डेट एक्सपायर हुन जम्मा एक महिना मात्र बाँकी रहेका अखाद्य चिजहरू चामलका बोराहरू टनाटन भेटिएका छन् र भर्खरै मात्र उपमेयर सुनिता डङ्गो उनले चेतावनी समेत दिएर यहाँबाट निस्किएकी छिन् र उनले भनेकी छिन् आइन्दा फेरि अर्को पटक पनि यस्तै भेटियो भने हामी सिल गरेर छाड्छौँ यो खाद्यान्न संस्थानलाई। यो वर्षको हामीले हडकडी लगाइसकेका छैनौँ, तर भर्खर त सुरु भएको छ। अहिले भर्खर त तपाईँहरू मसँगै हुनुहुन्छ, थाहा छँदैछ नि, तर यसको अर्थ चाहिँ लापरवाही गर्नेलाई छुट दिन्छ भन्ने चाहिँ लापरवाही। र आज सरस्वती हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ अखाद्य नै बेचिरहेको देखेनौँ। जस्तो यहाँ पनि प्याकेजिङको प्रब्लमहरूको कुराहरू आयो, कति कुरा चाहिँ अखाद्य कुरा पनि खाद्यसँग मिसाइएको पनि कुरा आयो, तर त्यो कुराहरू चाहिँ सुधार्न सक्ने पक्षहरूलाई हामीले पहिलो प्राथमिकता नै दिएका छौँ। र डेटको कुराहरू हेरिरहँदाखेरि पनि अघि पनि उठेको थियो, डेट एक्सपायर भइसकेको छैन तर क्लोज टु एक्सपायरी डेट चाहिँ भएकोहरूलाई पनि हामीले बजारमा नलग्नको लागि हामीले सुझाव पनि त्यसरी नै राखेका छौँ। उपेन्द्र सर, जस्तो दसैँको मुखैमा बिदाको बेला पनि तपाईँहरू अखाद्य वस्तुहरू कतै छ कि भनेर अनुगमना हिँड्नु भएको छ, यो चाहिँ एउटा प्रशंसनीय कार्य पनि भयो। अनि तर यसलाई निरन्तरता दिन नसक्दा फेरि बार बार यी कुराहरू दोहोरिरहन्छन्। कानुनसम्म अखाद्य वस्तु बेच्नेहरूलाई नपुर्याउँदा यी समस्याहरू दोहोरिरहन्छन्, यसलाई कन्टिन्युटी दिन सकिँदैन। म्याडम, यो एउटा खाद्य संस्थानले नै अखाद्य सामग्री बेच्छ भन्ने मेसेज त राम्रो भएन नि म्याडम। हामीले बेचेकै छैनौँ नि त अखाद्य सामग्री, राखेको मात्रै हो म्याम। सुन्नुहोस् न, जस्तो बोराहरू हुन्छ, कहिले काहीँ पोखिन्छ, च्यातिन्छ नि त बोरा, त्यो त जस्ता पाताले गरेछ त हुँदैन। अपराधीले मैले अपराध गरेँ भनेर कहिले भन्छ? होइन, त्यस्तो भन्न खोजेन। चामल पोखिन्छ, त्यसलाई उठाउनु पर्यो, तर हामीले त्यसलाई लेबल राखेर हामीले सेलमा गरेर त्यहाँ बिक्रीको लागि त राखेका छैनौँ नि त, होइन? खाद्य सामग्री भेटियो खाद्य संस्थानभित्र भनेर। अब उहाँले कस्तो, जस्तो हामीले यो गोदाम भनेको हाम्रो स्टोरेजको लागि हो, यो गोडाउन हो। हामीले यहाँबाट फेरि अर्को एक नम्बर गोदाम जुन हाम्रो बिक्रीलाई हामीले त्यहाँ राखिरहेका छौँ, त्यहाँ हामीले लगेर जस्तो उपभोक्ताको लागि भनेर राखेको भए पो त्यो अखाद्य भने भुइँमा त्यहाँ भेटेन नि त। त्यो डेट नियरेस्ट एक्सपायर डेटको नियरेस्ट डेट चाहिँ भेट्नु भयो, तर त्यो डेट एक्सपायर भएको त्यस्तो अखाद्य वस्तु हजुरहरूले हेर्नुभयो नि त, वेट पनि हेर्नुभयो है। हामीले नाप्तोल विभागबाट भर्खरै हामीले प्रमाणित गरेको हाम्रो काँटा छ, अनि वेटमा पनि केही पनि त्यस्तो चाहिँ के भयो भने नि, संस्थानकै विश्वास गर्न नसकिने अवस्था आयो भने पब्लिकले कसरी त्यो प्राइभेट सेक्टरको विश्वास गर्ने? पचहत्तरको बोरा पनि भेटियो, त्यो बोराको समस्याभित्र क्वालिटी पनि खोलेर हेर्नुभयो, हाम्रो उपप्रमुखज्यूले हेर्नुभयो होइन, अनि त्यो क्वालिटीमा त केही पनि छैन नि त, कम्प्रोमाइज पनि गर्दैन। अनि हामीले त्यो बिक्रीलाई राखेको छैनौँ नि त, यो त गोदाम हो नि त, पोखेको उठाएर राख्न त पाइँदैन र। नमस्कार, म भोजराज थापा, यति बेला म काठमाडौँको थापाथली स्थित खाद्यान्न संस्थानमा आएको छु। यो खाद्य संस्थानमा यति बेला महानगरको टोलीले अनुगमन गरिरहेको अवस्था छ अहिले यति बेला। हामी सबै नेपालीहरूको महान चाड बडा दसैँ, त्यसै गरी तिहार, छठ पर्व, त्यसै गरी नेपाल सम्बन्धको यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। चाड पर्व भनेको आफ्नो आफन्तसँग बस्ने हो र सौहार्दतापूर्व मनाउने हो, आफ्नो गच्छे अनुसार मनाउने हो। सोही अनुसार चाड पर्वलाई मन खुसी बनाएर मनाउनु हुन पनि शुभकामना छ। आज हामीले बजार अनुगमन र बजार अनुगमन गर्दाखेरि पनि खाद्यान्नमा हामी अहिले छौँ, र त्योभन्दा अगाडि हामीले तरकारी बजार र खसी बजारमा गऱ्यौँ। यसै गरी हामी त अहिले एउटा टोलीमा मात्र फलोअप गर्दा हो, र सँगसँगै हामीले तिनदेखि चारवटा टोली हरेक दिन बजार अनुगमनलाई चाहिँ टार्गेट बनाएर फिल्डमा जाने भनेर गरिरहेका छौँ। र उहाँहरूले पनि हामीले चाहिँ मासु पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरदेखि लिएर गोदामहरू यो सबै ठाउँमा चाहिँ अनुगमन गर्ने, विशेष गरी यो दसैँमा किन भन्ने पनि कुरा आउन सक्छ, र दसैँको समयमा धेरै किनबेच हुने, किनमेलको काम पनि धेरै हुने, र दसैँको समयमा धेरै जसो अनियमितता हुने पनि देखिएको छ। बजारमा प्राइस हाइक हुने, कति कुरा त स्कार्सिटी भन्दिने, अनि सबै कुरा स्टोर गरेर राख्ने, यस्तो खालको प्रचलन योभन्दा अगाडि पनि नभएको होइन। त्यस अर्थमा पनि हामीले यो बजार दसैँ टार्गेटै गरेर पनि बजार अनुगमन गरिरहेका छौँ, तर यद्यपि यो चाहिँ दसैँमा मात्र हुने होइन। यो आजको फाइन्डिङ्स भन्दाखेरि विशेष गरी हामीले तिनवटा अप्रोचमा अगाडि बढेका छौँ। एउटा भनेको प्रमोसनल नै हो,
कति जना चाहिँ सुसूचित नै हुनुहुन्न के उहाँलाई जानकारी छैन दर्ता गर्नुपर्छ थाहा छैन दर्ता गराछौं भन्नुहुन्छ के भन्दा अघि हामीले पनि देखिहाल्यौं दर्ता गराछौं भन्नुहुन्छ तर ओडामा गर्ने भन्ने कुराहरु कतिलाई थाहा छैन नि त त्यही भएर जो चाहिँ सचेत हुनुहुन्न उहाँहरूलाई सचेत बनाउने नै हो पहिलो प्राथमिकता भनेको हामीले फर्स्टमा नै पनिशमेन्ट भन्दा अवेरनेस तर्फ जानुपर्छ भन्यो यद्यपि जो सचेत हुनुहुन्छ सचेत हुँदा हुँदै पनि लापरवाही गरेको खण्डमा भने हामीले कानुनी कारवाही खाद्य वस्तु नै बिक्री वितरण गरिराखेको पाइयो अथवा अखाद्य वस्तु पनि बेचिराखेको पाइयो आजको अहिले बिहानदेखि हेर्दाखेरि हामीले धेरै जसो हेर्दाखेरि चाहिँ अखाद्य र खाद्य हो कि होइन भन्ने कुरा चाहिँ किन्ने मान्छे पनि अवेर नभएको चाहिँ हामीले देख्यौँ बेच्ने मात्र मान्छेहरूले कि किन्ने मान्छे पनि यो कुरामा त्यति धेरै अवेर नभएको पनि हामीले देखेका छौँ त्यसको मतलब हामीले यो बारेमा धेरै अवेरनेस फैलाउन जरुरी रहेछ भन्ने कुरा पनि देख्यो र आज सरस्वती हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ अखाद्य नै बेचिरहेको देखेनौँ जस्तो यहाँ पनि प्याकेजिङको प्रब्लमहरूको कुराहरू आयो कति कुरा चाहिँ अखाद्य कुरा पनि खाद्यसँग मिसाइएको पनि कुरा आयो तर त्यो कुराहरू चाहिँ सुधार्न सक्ने पक्षहरूलाई हामीले पहिलो प्राथमिकता नै दिएका छौँ र डेटको कुराहरू हेरिराख्दाखेरि पनि अघि पनि उठेको थियो डेट एक्सपायर भइसकेको छैन तर क्लोज टु एक्सपायरी डेट चाहिँ भएकोहरूलाई पनि हामीले बजारमा नलग्नको लागि हामीले सुझाव पनि त्यसरी नै राखेका छौँ र कति कुराहरू चाहिँ खाद्य र अखाद्य भन्ने कुरा एउटा चाहिँ हामीले म्यानुफ्याक्चर डेटबाट पनि हामीले हेर्ने गर्छौँ भनेपछि म्यानुफ्याक्चर डेट नै कति प्याकेजिङमा त्यो इङ्क फितलो भएको कारणले गर्दा प्याकेजिङ जथाभावी भएको कारणले गर्दाखेरि म्यानुफ्याक्चर डेट नै नदेख्ने यसो पुछ्यो भने हातमा अहिले रङ पनि लागेको छ पुछ्ने बित्तिकै जाने हातले यसो छुने बित्तिकै जाने त्यो भनेको त क्वालिटी प्रडक्टमा मात्र होइन प्याकेजिङमा पनि क्वालिटी छैन भन्ने कुरा पनि देखिएको छ त्यो कुराहरू हामी आफै छुट्याउनलाई गाह्रो पर्ने यो खाद्य हो कि अखाद्य हो भन्ने चिन्नै मुस्किल पर्ने भन्नुभयो नि महानगरपालिकासँग चाहिँ त्यस्तो विज्ञको टोली छ एक्सपर्टको टोली छ जसले यो खाद्य अखाद्य भनेर छुट्याउन सक्छ हजुर हामीले महानगरपालिकाको आफ्नो एक्सपर्टी मात्र नभएर हामीले यो पटक इन्टिग्रेटेड फर्ममा गएका छौँ इन्टिग्रेटेड फर्म भन्ने बित्तिकै सबै कुरा एउटै संस्थासँग हुनुपर्छ भन्ने छैन एउटै काम विभिन्न संस्थाले पनि गरिरहेको छ यो सबै सरकारवालाहरू चाहिँ एकै ठाउँबाट इन्टिग्रेटेड फर्ममा हामी फिल्डमा जाने जस्तो हामीसँग चाहिँ फुड टेक्निसियनहरू जसले टेस्ट गर्नुहुन्छ स्याम्पल टेस्टिङको आवश्यकता पऱ्यो भने हाम्रो टिममा त्यो स्याम्पल टेस्टको टिमलाई पनि सँगसँगै हामीले लगिरहेका छौँ महानगरपालिकाले फुड टेक छिट्टै नै लिँदैछ यो कुरा यहाँले थाहा पाइसक्नु भएको छ र सँगसँगै त्यति मात्र नभएर महानगरपालिकासँग ह्युमन रिसोर्स नभएको खण्डमा पनि हामीले अरू स्टेक होल्डरसँग वाणिज्यसँग खाद्यसँग हामीले नापतौलसँग सँगै जानुको कारण नै के हो भने सबैको आआफ्नो कार्यक्षेत्र छ तर त्यो सबै एकै ठाउँमा आएर इन्टिग्रेटेड फर्ममा गऱ्यो भने चाहिँ एउटा चाहिँ अनुगमन पनि प्रभावकारी हुने अर्को कुरा चाहिँ अनुगमन गर्न जाँदाखेरि कहिले महानगर भन्छ कहिले सिडिओ भन्छ कहिले को भन्छ कतिजना आएको हो अनुगमनमा भन्ने खालको एकदमै दिक्क हुने खालको समस्या पनि नहोस् भनेर हामीले यसरी इन्टिग्रेटेड फर्ममा चाहिँ लगेको मेरो अन्तिम जिज्ञासा यहाँलाई महानगरपालिकाले यो खाद्य वस्तु हो कि अखाद्य वस्तु हो भनेर अनुगमन मात्रै गर्छ अथवा अखाद्य सामग्री बेच्नेलाई हत्कडी पनि लगाउँछ र जति जुन कुरा हामीसँग अधिकार छैन हामीले हत्कडी लगाउने अधिकार छैन भने हामीसँग अरू स्टेक होल्डर छ जहाँबाट हामीले यो पेपर वर्कको अथवा भनौँ प्रोसेसको काम चाहिँ लगाउन सक्छौँ कारवाही पनि गर्छौँ यो वर्षको हामीले हत्कडी लगाइसकेका छैनौँ तर भर्त सुरु भएको छ अहिले भर्खर त तपाईँहरू मसँगै हुनुहुन्छ थाहा छँदैछ नि तर यसको अर्थ चाहिँ लापरवाही गर्नेलाई छुट दिन्छ भन्ने चाहिँ हामीले काम गरिराख्दाखेरि स्टेक होल्डर सबैजना हामी जसले कानुन कार्यान्वयन गर्छौँ हामीले नै जथाभावी गऱ्यौँ भने त कानुनको अगाडि चाहे खाद्य संस्थान होस् चाहे महानगरपालिका होस् चाहे व्यक्ति विशेष होस् चाहे संस्था होस् सबैलाई कानुन बराबर हो भनेपछि लापरवाही गर्ने अनि लापरवाही मात्र होइन अनियमितता गर्ने तलमाथि गर्छ कानुन नाक्छ भने सबैजना कानुनको दायरामा आउँछ नै उपमेयर सर उपमेयर सर जस्तो दसैँको मुखैमा बिदाको बेला पनि तपाईँहरू अखाद्य वस्तुहरू कतै छ कि भनेर अनुगमना हिँड्नु भएको छ यो चाहिँ एउटा प्रशंसनीय कार्य पनि भयो अनि तर यसलाई निरन्तरता दिन नसक्दा फेरि बार बार यी कुराहरू दोहोरिरहन्छन् कानुनसम्म अखाद्य वस्तु बेच्नेहरूलाई नपुर्याउँदा यी समस्याहरू दोहोरिरहन्छन् यसलाई कन्टिन्युटी दिन सकिँदैन
सकिन्छ पक्कै पनि मैले अघि भन्दै थिएँ कुरा बिचमा नै अर्को प्रश्न आएको भएर जम्प भइहाल्यो यो दसैँ अगाडि मात्र गरिने काम चाहिँ होइन दसैँभन्दा पछाडि हामीले रेगुलर बेसिसमा नै टिम बनाएर रेगुलर बेसिसमा नै अनुगमन भइरहेको छ दसैँ अगाडि आउँछ दसैँ सक्यो भन्ने चाहिँ हुँदैन अझ धेरै गुनासो हामीले पनि पाए अनुसार मोमो पसलहरूमा चाउमिन पसलहरूमा त्यस्तो ठाउँहरूमा होटेलहरूमा चाहिँ अखाद्य वस्तुहरू धेरै बेचिन्छ त्यतातिर चाहिँ तपाईँहरूले अनुगमन गर्ने कि नगर्ने सानो होस् या ठुलो सबै ठाउँमा जाने हो ठुलोबाट सुरु गरेका छौँ सानो ग्राउन्ड लेभलमा पनि हामी जान्छौँ जान्छौँ हस् थ्याङ्क यू धन्यवाद र अर्को एउटा मेसेज दिनै पर्ने छ होइन होइन र सँगसँगै यो अनुगमन भनेको चाहिँ महानगरपालिकाको मात्र दायित्व होइन अथवा भनौँ सरकारवाला सरकारी निकायको मात्र दायित्व होइन हरेक उपभोक्ताको पनि दायित्व हो आफूले किनिरहेको सरसामान र त्यसै गरी आफू कतै किन्नको लागि गइरहनु भएको छ कुनै सेवा लिन गइरहनु भएको छ भने त्यो ठाउँमा तपाईँहरूले अनियमितता भएको अखाद्य सामान बिक्री भएको प्राइसमा पनि कुनै खालको एकदम प्राइस हाइक गरिरहेको छ लिनुपर्ने 50 रुपियाँ 100 रुपियाँ लिइरहेको छ यस्तो खालको सन्देश यहाँहरूले यस्तो खालको सूचना यहाँहरूले प्राप्त गर्नुभयो भने हाम्रो हटलाइनमा फोन गर्न सक्नुहुन्छ 1180 छ र सँगसँगै अर्को हटलाइन नम्बर पनि छ यहाँहरूले मजाले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ र त्यो हटलाइन सर्भिसमा यहाँहरूले दिनुभएको कम्प्लेन छ भने त्यो कम्प्लेन राखिदिनु होला सबै डिटेल राखिदिनु होला यहाँको आफ्नो पर्सनल इन्फर्मेसन हामीले एकदमै प्राइभेट रूपमा नै राख्छौँ र सँगै त्यो बाहिर पनि निकाल्दैनौँ र यो जानकारी हामीलाई दिइदिनु भयो भने यो अनुगमन अझ धेरै प्रभावकारी हुन्छ यो दसैँभन्दा पछि जुनै पनि बेलामा पनि गर्न सक्नुहुन्छ र अहिले विशेष गरी कुनै पनि गुनासोहरू छन् त्यस्ता समस्याहरू भोगिराख्नु भएको छ भने हाम्रो हटलाइनमा फोन गर्नुहोला हाम्रो अनुगमन टोली पक्कै पनि त्यहाँ पुग्ने नै छ नेपालीहरूको महान पर्व दसैँ तिहार आइसक्यो मुखैमा आइसक्यो दैलोमै आइसक्यो होइन तमाम यो भिडियो हेर्ने तमाम नेपाली जनहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ कसरी शुभकामना दिनुहुन्छ हामी सबै नेपालीहरूको महान चाड बडा दसैँ त्यसै गरी तिहार छठ पर्व त्यसै गरी नेपाल सम्पदको यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु चाड पर्व भनेको आफ्नो आफन्तसँग बस्ने हो र सौहार्दतापूर्व मनाउने हो आफ्नो गच्छे अनुसार मनाउने हो सोही अनुसार चाड पर्वलाई मन खुसी बनाएर मनाउनु हुन पनि शुभकामना छ एकदम गर्छौँ अब हामी आज जस्तो हामीलाई सुझावको रूपमा दिनुभएको छ एकदम हामीले यसलाई यो सुझावलाई हामीले सुझाव चाहिन्छ तपाईँहरूलाई त्यो भन्न होइन हामीले जस्तो यहाँ सुझाव दिनुभएको छ नियरेस्ट एक्सपायर डेट भएकोहरूलाई चाहिँ त्यसलाई तुरुन्तै यहाँबाट स्टक आउट गर्नु पऱ्यो त्यस पछाडि प्याकेजिङमा जुन त्यो इन्कको कुरा गर्नुभएको छ त्यो क्लियरली देखेको छैन त्यसलाई हामीले सुधार्छौँ त्यसलाई कहिलेकाहीँ कस्तो हुन्छ भने बाहिरबाट खाद्यान्नहरू आउने बेलामा प्याकेजिङ गरिसके त्यो स्ट्याम्प लाउने बेलामा तुरुन्तै जस्तो वर्किङ म्यान पावरहरूले त्यसरी खाँदाखेरि कहिलेकाहीँ त्यो भेटिन पनि सक्छ होइन तर त्यसलाई हामी त्यस्तो हुन दिँदैनौँ हामी सुधार्छौँ होइन त्यो त अगाडिको कुरा भयो नि त अगाडिको छुट दिनु पऱ्यो होइन त्यो त त्यो सुन्नेमै त्यो सबै कुरा त्यो सत्य हुन्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ किनभने हामी पनि समयसम्म भन्दा नि अहिले बजार यो दसैँको बेलामा त जस्तो हामीले सुपथ मूल्य सञ्चालन गरिरहेका छौँ कि अनि हामी पनि नेपाल सरकार हो नि त हामी सरकार हो भने हामीले नै बजार मूल्यभन्दा बढी गर्छौँ होला र हामी पनि बजार अनुगमन गर्छौँ हामी मूल्य लिइरहेको हुन्छौँ हामी कालीमाटीमा जान्छौँ म्याडम जस्तो खसीकै प्रति किलोको मूल्य तपाईँहरूले बाहिरको भन्दा महँगो पोहोर त बेच्नु भएको थियो त्यो मैले भने नि जस्तो हामीले एउटा म तपाईँहरूलाई के विश्वस्त गराउन चाहन्छु भने नि हजुरहरूले जस्तो फुटपाथमा पनि अहिले बाटो बाटोमा खसी बगाउँछ टुकुचामा जानुहोस् खसी हुन्छ कलङ्कीको खसी बजारमा जानुहोस् त्यहाँ पनि हुन्छ तर एउटै फिक्स रेट हुन्छ त हुँदैन नि त उपभोक्तालाई गाह्रो छ नि त कहिले 450 कहिले 550 650 बार्गेनिङ गर्नुपर्छ कहिले काहीँ एकदम अब तपाईँहरूले सक्नुभयो बाहिर चाहिँ पसल पछि फरक पर्छ तर कुनै फरकमा त्यसरी पऱ्यो भन्दैमा हामीले चाहिँ बजार मूल्यभन्दा चाहिँ बिक्री गरेकै छैनौँ र अहिले पनि हामी गर्दैनौँ हजुरहरू एकदम निश्चिन्त हुनुहोस् है हाम्रो त्यो अब गुणस्तरमा पनि अब जस्तो खसी बोका आयो हाम्रो खरिद गर्दाकै समयमा पनि हाम्रो पशु चिकित्सकले चेक जाँच गर्नुहुन्छ यहाँ प्राप्त गरिसके पछाडि पनि हामीसँग पशु चिकित्सक हुनुहुन्छ उहाँहरूले चेक जाँच गर्नुहुन्छ स्वस्थ खसी बोका मात्रै हामीले बिक्री गर्छौँ बजार मूल्यभन्दा हामी सस्तो नै खसी बोका यसपालि कहाँबाट आउँछ कति आउँछ र कति मूल्यमा बिक्री गर्नुहुन्छ अब खसी बोका हाम्रो अहिले यसपालि हाम्रो 1800 खसी बोका 500 चाहिँ च्याङ्रा ल्याउने हाम्रो लक्ष्य छ अब कतिपय च्याङ्राहरू हाम्रो गोदाममा पनि हाम्रो उसमा पनि प्राप्त भइसकेको छ अझै आउने क्रममा छ बाटोमै छ होइन मूल्यको कुरा त म बिक्री गर्ने हाम्रो यो कार्यान्वयन गर्ने निकाय हो मलाई व्यवस्थापनबाट विभागबाट सम्बन्धित विभागबाट यो बिक्री लागत हाम्रो कायम गरेपछि बिक्री मूल्य दिइसके पछाडि मार्च गर्छ त्यसको विषयमा त मलाई थाहा छैन
अब सम्भवतः 13 गते अथवा 12 गते पनि हुन सक्छ त्यो मलाई पत्र आइसकेको छैन हस् धन्यवाद एउटा प्रश्न